so you love tea. अब आजका इस हाम्रो रिलीज ट्रेलर रिलीज कार्यक्रमका प्रमुख अतिथि वरिष्ठ कलाकार श्री हरिवंश आचार्यज्यूलाई म आफ्नो छोटो केही मन्तव्यहरू राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु. सम्पूर्ण आदरणीय व्यक्तिहरूलाई मेरो शुभ बिहानी नमस्कार छ. चलचित्रको एउटा सिङ्गै नाता छँदैछ, त्यो सँगसँगै हाम्रो प्रेम सुब्बाज्यूसँग चाहिँ मैले बलिदान चलचित्रमा धेरै क्लोज क्याप्टर गर्नु परेको थियो. हामी महिनौ सँगै सँगै थियौँ. त्यो बेलामा एउटा आत्मीय सम्बन्ध उहाँसँग स्थापित भएको थियो र उहाँ रङ्गमञ्च र नेपाली चलचित्रप्रति निष्ठावान एउटा व्यक्ति हुनुहुन्छ र उहाँको यो नाताले पनि म आज यहाँ उपस्थित हुने अवसर पाएँ. मैले चलचित्र राम्रो होस् पक्कै पनि राम्रो हुन्छ, किनभनेदेखि आज भर्खर मैले एउटा पत्रिकामा पढेँ हामीले यो 9 महिनाभित्र 2 खर्ब रुपियाँको अन्न आयात गऱ्यौँ अरे. भनेपछि हाम्रो देशले अन्न पनि आयात गर्छ, चलचित्र पनि आयात गर्छ, गीत पनि आयात गर्छ, सबै आयातमै भर परेको छ हाम्रो देश. हाम्रो देशको वैवाहिक समारोहहरूमा जान्छौँ, त्यो बेलामा हिन्दी गीत बजाएर हाम्रो दुला दुलैले मजाले नाचिरहनु भएको हुन्छ, जति अगाडि नाचिरहनु भएको हुन्छ. यसो लाग्छ कि यो हाम्रो देश हो कि यो अरूको देश हो. यो देशमा असाध्यै अरू देशको भाषा संस्कृतिले डोमिनेट गर्न थालेको छ र त्यसबाट हामी उम्किनु पर्दछ र हाम्रो आफ्नो देशको चलचित्र यो चलचित्रमा अहिले देशको प्रेमको विषयमा मैले गीतहरू सुने राम्रो लाग्यो. हिरोइन झन् राम्रो हुनुहुन्छ, हामीलाई केटा मान्छेलाई हिरोइन त राम्रो लगाइहाल्छ तर मैले छोरी भनेर हेरेको फेरि एउटा छोरीको त हुनुहुन्छ अरे लन्डनमा. सबै कलाकारहरूको अभिनय राम्रो जस्तो लाग्छ. चलचित्रको प्रदर्शन पनि फरक भएको छ, अहिले चलचित्रको बजार विस्तार हुँदै गएको छ. जस्तो यहाँ आज हाइलाइट्स उसका हाम्रो आदरणीय व्यक्ति पनि हुनुहुन्छ उहाँ ओमजी, उहाँहरूले गर्दा नेपाली चलचित्रको बजार अहिले संसारभरि नै विस्तार हुन थालेको छ र चलचित्रको अलिकति मात्रै चलचित्र राम्रो हो भनेदेखि के अरे चलचित्रमा पैसा लगानी गर्ने मान्छेको पैसा बच्छ र उहाँहरूले फेरि पनि अर्को चलचित्र बनाउने सुरु गर्नुहुन्छ. त्यस कारणले राम्रा हलहरू छन्, यस्तो हलहरू राम्रो थिएन पहिले, अहिले हलहरू राम्रो छ. पहिले हामीले फिल्म सुटिङ गर्दाखेरि 16 mm सुटिङ गरेर त्यसलाई ब्लोअप गरेर बम, त्यो पनि नेपालमा होइन बम्बई लगेर ब्लोअप गरेर एउटा यत्रो चिजलाई तन्काएर यत्रो बनाउँदाखेरि त्यसको क्वालिटीहरू एकदमै राम्रो हुँदैन थियो. आजकल डिजिटल युगमा हामी हाम्रो चलचित्र प्रवेश गरेको छ, अमेरिकाका हलिउडका फिल्म मेकर्सहरूले जुन टेक्नोलोजीमा फिल्म जुन क्यामेराले जुन इक्विपमेन्ट्सहरूले चलचित्र सुटिङ गर्नुहुन्छ हामीले पनि त्यही गर्न सक्ने भइसकेका छौँ आजकल. त्यस कारणले टेक्नोलोजीको हिसाबले हामी असाध्यै अगाडि बढेका छौँ, हलहरूको हिसाबले हामी अगाडि बढेका छौँ र अब हामीले राम्रा राम्रा कथाहरू विषयवस्तुहरूलाई पस्किन सक्यौँ भनेदेखि हामीसँग अनगिन्ती कथाहरू छन् नेपालमा. पहिले मलाई याद आउँछ चलचित्र नेपाली चलचित्र भन्ना साथै हिन्दी चलचित्रबाट यति धेरै प्रभाव थियो कि त्यो हिरो भनेपछि अलिकति इन्डियाको मान्छे जस्तै लुक अलिअलि इन्डियन लुक भएको, हिरोइन भनेपछि आँखा अलिअलि ठुल्ठुलो भएको, त्यस्तोलाई मात्रै हिरो हिरोइन मान्ने चलन थियो. तर अब समावेशीको सुरुवात यो चलचित्र क्षेत्रबाट पनि सुरु भएको छ, किनभनेदेखि यहाँ दयाहाङ राई पनि अहिले हिट हुनुहुन्छ. त्यस्तै सानो आँखा भएका मान्छेहरू पनि हिरो हुन सक्छन्, हिरो हिरोइन हुन सक्छन् भन्ने कुरा प्रमाणित गरेर देखाउँछ. त्यस कारणले नेपाल सबै जात जाति भाषा भाषीहरूको समावेशी नेपाल हो. त्यस कारणले अरू क्षेत्रबाट पनि अरू देशका विभिन्न कला संस्कृतिको पनि एउटा साझा प्लेटफर्म हुनुपर्छ. वास्तवमा भन्यो भनेदेखि मेरो पनि चिम्सो आँखा भयो भने म खुसी हुन्थेँ, किनभनेदेखि हामीले कुनै चिजलाई सानो चिजलाई ध्यान दिएर हेर्नु पऱ्यो भने हामीले आँखा सानो गरेर हेर्छौँ, डिटेलमा हेर्नु पऱ्यो भने चाइनिजहरूको आँखा कति सानो हुन्छ, उहाँले यसो गरेर हेरेर कस्तो कस्तो चिज बनाउनु पर्छ. आज संसारमै चाइनाले हुन लाग्छ. त्यस कारणले यो राजनीति माहौल परिवर्तन सँगसँगै हाम्रो देशको कला भाषा संस्कृतिको पनि एउटा माहौल परिवर्तन भएको छ. आज सिङ्गै देश यो नेपाल भन्ने हाम्रो देश हो र हामी हाम्रो देशमा
गर्व गरेर बस्न सक्छौँ भन्ने एउटा सबै जात जाति भाषाभाषीले सुरुवात भएको छ यो यो गर्व गर्ने र चलचित्रका राष्ट्रिय सन्देशहरू देशप्रतिका सन्देशहरूले जुन गीतमा पोखिएको छ त्यसले पनि अझ हामी सबै नेपाली एउटै हौँ र हाम्रो युनिटी यो यो देशको अलिकति विषम परिस्थितिमा हामी गुज्रिरहेको छौँ किनभनेदेखि हामीले भर्खर नेपालमा नयाँ संविधान लागू गरेको छौँ यो संविधानलाई इम्प्लिमेन्ट गर्नको लागि यो संविधानमा सबै मधेस पहाड तराई सबैले चाहिँ गर्व गर्न सक्ने चलचित्रहरूको स्थानमा यो चलचित्रहरूले यो चलचित्रले पनि तारिफहरूले पनि त्यो स्थान ओगट्न सकोस् भन्ने शुभकामना दिँदै यहाँहरूको चलचित्र राम्रो चलोस् नेपाली जनताले मन पराइदिनुहुन्छ पक्कै पनि अर्को चलचित्रहरू पनि बनाउनुहोस् म शुभकामना दिन चाहन्छु धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच समय व्यस्तताको बावजुद पनि उपस्थित भइदिनु भयो र उहाँले चलचित्र सम्पूर्णलाई नै बधाई दिइसक्नु भएको छ भने मैले अघि पनि भने उहाँको फेरि अर्को किताब पुस्तक आएको छ बजारमा हरिबहादुर यसको लागि पनि हामी सम्पूर्ण एकपल्ट क्ल्याप गरेर अग्रिम शुभकामना हामी दिन चाहन्छौँ थ्याङ्क यू भेरी मच यति भन्दै अब आजको यस ओके अर्को फेरि उहाँकै मुभी पनि बन्दैछ हो फिल्म ओके फिल्म सुरु हुन लागिरहेको छ फिल्मको नाम ओके पछि भन्छु भन्नुभएको छ जे जे भए पनि उहाँलाई अग्रिम शुभकामना दिन चाहन्छौँ एउटा कुरा चाहिँ खुसी लाग्यो हामी मङ्गोलियनहरूको आँखा सानो हुन्छ हामी चाहिँ आँखा चिम्सो भएर गाजर लगाएर ठुलो बनाउन खोज्छौँ तर चिम्सो आँखा त राम्रो पो रहेछ उहाँले भन्नुभएको जस्तै खुसी लाग्यो थ्याङ्क यू यति भन्दै अब भने हामी यस आजको नेपाली चलचित्र तारे वीरको पनि ट्रेलर र अनि गीत रिलिजको यस कार्यक्रममा उपस्थित भन्नु हुनुभएका सम्पूर्णलाई फेरि वान सेकेन्ड धेरै धेरै धन्यवाद स्पेसली हाम्रा सञ्चार कर्मीज्यूहरूलाई धन्यवाद दिँदै यसभन्दा पछि सभाध्यक्षको अनुमति अनुसारले यो सकिएको घोषणा गर्दै र यसपछि हामी सबैजना खानामा सरिक हुनेछौँ खाना खाने रेस्टुरेन्टको नाम रहेको छ जोङ्ग्यु फ्लाइओभर चाइनिज रेस्टुरेन्ट थर्ड फ्लोरमा